नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। जनहित केन्द्रित काम नगरे सत्ता उल्टन सक्ने सम्भावना रहेको नेकपा अध्यक्ष दाहालको भनाई। कम्युनिस्टहरू अनुशासनहीन बन्दै कर्तव्यबाट पन्छिने प्रवृत्ति बढेको टिप्पणी। आफू र पार्टी अध्यक्ष बीच भएको भनाभनलाई गम्भीरतापूर्वक नलिन नेकपा नेता नेपालको आग्रह। श्रीमान श्रीमतीको घर झगडाको रूपमा बुझिदिन सुझाव। सरकारले गर्यो निजामती सेवाका करिब 80 वरिष्ठ सहसचिवको एकैपटक सरुवा। प्रशासनतर्फका मात्रै 50 भन्दा माथि। साफ अन्डर 18 च्याम्पियनसिपका लागि झण्डै 1 करोड 80 लाख खर्च हुने अनुमान। टिकटबाट नउठे साफको अनुदानबाट जुटाइने। र ब्राजिलको अमेजन जङ्गलको आग लागि प्रति विश्व समुदायको चिन्ता। G7 को सम्मेलनमा यस सङ्कटलाई एजेन्डा बनाउन फ्रान्सको प्रस्ताव। अब समाचार विस्तारमा। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले जनहितलाई केन्द्रमा राखेर काम नगरे सत्ता उल्टन सक्ने सम्भावना रहेको बताएका छन्। सत्तामा जानु अघि जनतासँग गरेको प्रतिबद्धता भुल्दै जाने र आफ्नै योगदानलाई बिर्सदै जाने हो भने प्राप्त उपलब्धि सजिलै गुम्न सक्ने खतरा दाहालले औँल्याएका छन्। कम्युनिस्ट सरकारको कार्यशैली वास्तविक कम्युनिस्टको चिन्तन र विचारभन्दा भिन्न बुर्जुवाकरण हुँदै जाने हो भने सत्ता परिवर्तन हुन समय नलाग्ने भन्दै उनले त्यसतर्फ गम्भीर हुनुपर्ने आवश्यकता औँल्याए। पूर्वी युरोप सोभियत सङ्घको उदाहरण दिँदै दाहालले कम्युनिस्ट नेताले सत्तामा पुगेपछि कम्युनिस्ट चिन्तन सिद्धान्तको कार्यशैली बिर्सन नहुने बताएका छन्। कम्युनिस्टहरूको विश्वभरि देखेको एउटा प्रवृत्ति र एउटा विशेषता के छ भने सत्तामा नपुग्दासम्म समाजको निम्ति, जनताको निम्ति, वर्गको निम्ति, मासवादको निम्ति, अध्ययन चिन्तन मननको निम्ति धेरै दुःख गर्ने, त्याग गर्ने, तपस्या गर्ने, बलिदान गर्ने र जनताको मन जित्ने, त्यहाँसम्म कम्युनिस्टहरूको एकदम ठिक छ। सत्तामा पुगिसकेपछि त्यो सबै कुरा बिस्तारै बिर्सिँदै जाने। जनताको आवश्यकता के हो, जनताको चाहना के हो, राष्ट्रको आवश्यकता के हो, त्यसको निम्ति हामीले गर्नुपर्ने मेहनत के हो, हामीले लिनुपर्ने कार्यशैली वर्किङ स्टाइल कस्तो हो भन्ने कुरामा बिस्तारै बिस्तारै बुर्जुवाकरण हुँदै जाने। दाहालले दुई पार्टी मिलेर बनेको ठूलो पार्टीभित्र पछिल्लो समय अनुशासन र जिम्मेवारी बोधमा विचलन देखिएको भन्दै असन्तुष्टि समेत जनाएका छन्। विगतमा जनताका समस्या बोध गर्ने, अनुशासित र जिम्मेवारी लिने पथमा देखिएका कम्युनिस्टहरू अहिले अनुशासनहीन बन्दै कर्तव्य बोधबाट पन्छिने प्रवृत्ति बढेको उनको टिप्पणी थियो। हामी हिजो निकै अनुशासित थियौँ र मात्रै हामी यहाँ आइपुगेको हो। आजभोलि अनुशासनको स्तर गिरेर जसलाई जे मन लाग्यो बोल्ने, समूहको हितलाई व्यवस्था गर्ने, हामीले हिजो भन्दै आएको सामूहिक निर्णय व्यक्तिगत जिम्मेवारी भन्ने हुन्थ्यो। अब आजकल चाहिँ उल्टिया छ, व्यक्तिगत निर्णय जिम्मेवारी समूहले लिइदिनु पर्ने। यो उल्टो जस्तो जो भएको छ, यसलाई करेक्सन गर्ने ऐतिहासिक जिम्मेवारी हाम्रो काँधमा छ। अध्यक्ष दाहालले सत्तामा पुगेपछि जनतासँग गरेका प्रतिबद्धताहरू बिर्सदै जाने प्रवृत्ति विश्वभरिका कम्युनिस्टहरूको विशेषता नै भएको भन्दै अन्य मुलुकमा देखिएको प्रवृत्ति नेपालमा पुनरावृत्त हुन नदिन तर्फ सचेत हुनुपर्नेमा जोड दिएका छन्। उनले वर्तमान राज्य सत्ता प्राप्तिका लागि विगतमा आफैले आफ्नै योगदानको अवमूल्यन गर्ने काम नेतृत्वबाट हुन नहुने तर्फ नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले आफू र पार्टी अध्यक्ष बीच भएको भनाभनको विषयलाई गम्भीर ढङ्गले नबुझ्न आग्रह गरेका छन्। नेता नेपालले कार्यकर्ताहरूले त्यसबारे चिन्ता व्यक्त गरेकामा आफ्नो ध्यानाकर्षण भएको भन्दै विषयलाई सामान्य रूपमा लिन आग्रह गरेका हुन्। विषयवस्तुमाथिको बुझाइमा एकरूपता ल्याउन एजेन्डा स्थापित गर्न पार्टीभित्र वाद विवाद भइरहने भन्दै उनले त्यसलाई श्रीमान श्रीमतीको घर झगडाको रूपमा बुझ्न पनि सुझाव दिएका छन्।
झगडा भयो भनेर वैवाहिक जीवनप्रति नै निराश हुनुको सट्टा समस्या समाधान गर्दै अघि बढ्नुपर्ने भन्दै उनले राजनीतिमा पनि भागेर नभई समस्यासँग जुझ्दै र सामना गर्दै अघि बढ्नुपर्ने आवश्यकता औल्याएका छन्। नेता नेपालले पारिवारिक राजनीतिक लगायत सबै क्षेत्रमा नेतृत्वले सुन्ने धैर्यता गर्नुपर्ने र सबैको कुरा सुनेर निर्णयमा पुग्नुपर्ने धारणा समेत राखेका छन्। नेता नेपालले फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्ने गीतको दृष्टान्त दिँदै व्यक्तिको सोच, दृष्टिकोण, सामर्थ्य तथा ज्ञानका आधारमा समस्या सामान्य र असामान्य हुने बताएका छन्। सरकारले निजामती सेवाका करिब 80 जना वरिष्ठ सहसचिवको एकैपटक प्रदेशमा सरुवा गरेको छ। चालु आर्थिक वर्षभित्र सचिवमा बढुवा हुने वा उमेर हदका कारण अनिवार्य अवकाश पाउने बाहेक प्रशासन र प्राविधिक दुवै समूहका गरी ती सहसचिवको प्रदेशमा सरुवा गरिएको हो। सहसचिव सरुवाको प्रस्ताव मन्त्री परिषदबाट स्वीकृत भइसकेको छ। सरुवा भइजाने स्थान पनि तय भइसकेको र अब पत्र दिन मात्रै बाँकी रहेको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। अर्थ मन्त्रालय अन्तर्गत आन्तरिक राजस्व विभागका महानिर्देशक विष्णु प्रसाद नेपाललाई प्रदेश 1 को अर्थ तथा योजना मन्त्रालयको सचिव बनाइएको छ। भन्सार विभागका महानिर्देशक रामेश्वर दङ्गालको सरुवा गण्डकी प्रदेशमा भएको छ। त्यसैगरी उद्योग विभागका महानिर्देशक विनोद प्रकाश सिंह, सहसचिव मधुकुमार मरासिनी सहित प्रशासनतर्फकै 50 जना भन्दा धेरै वरिष्ठ सहसचिवहरूको सरुवा भएको छ। प्रदेश 1 को अर्थ तथा योजना मन्त्रालयका सचिव जीवन प्रकाश सिटौलाको सरुवा उद्योग मन्त्रालय काठमाडौँमा भएको छ। योगदानमा आधारित सामाजिक सुरक्षा योजना अन्तर्गत सामाजिक सुरक्षा कोषमा पहिलो पटक गणपति बक्स इन्डस्ट्रिजले उद्योगमा कार्यरत 25 जना श्रमिकहरूको योगदान बापतको रकम जम्मा गरेको छ। उद्योगमा कार्यरत 25 श्रमिकहरूको नाममा 91,000 रुपियाँ जम्मा गरेको कोषले जनाएको छ। श्रमिकको न्यूनतम पारिश्रमिकको 11% रकम र रोजगारदाताले आधारभूत तलबको 20% रकम थप गरी मासिक 31% रकम कोषमा जम्मा गर्नुपर्ने व्यवस्था छ। योगदान बापतको रकम कोषमा जम्मा गरे पश्चात मात्र कोषले सञ्चालनमा ल्याएका सामाजिक सुरक्षा योजना बमोजिमका सुविधाहरू प्राप्त गर्न सकिने प्रावधान रहेको छ। पछिल्लो तथ्याङ्क अनुसार कोषमा 4,000 भन्दा बढी प्रतिष्ठानहरू आबद्ध भइसकेको कोषले जनाएको छ। त्यसैगरी आगामी असोज मसान्तसम्म सबै प्रतिष्ठानहरू अनिवार्य सहभागी भइसक्नुपर्ने समेत कोषले जनाएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान डाङका डाक्टर तथा कर्मचारीहरूले चरम मानसिक पीडा खेप्नु परेको भन्दै सामूहिक राजीनामा दिएका छन्। उपकुलपतिबाट नै आफूहरूमाथि विभिन्न बहानामा पटक पटक स्पष्टीकरण सोध्ने, बर्खास्त गर्ने जस्ता धम्की दिएको तथा मनोबल खस्काउने काम भएकोले बाध्य भएर राजीनामा दिएको उनीहरूले बताएका छन्। उपकुलपतिकै कारण शारीरिक र मानसिक रूपमा विक्षिप्त भई काम गर्न नसक्ने अवस्था आएकाले राजीनामा दिनु परेको उनीहरूको भनाइ छ। यस विषयबारे उपकुलपति प्राध्यापक डाक्टर सङ्गीता खड्कालाई पटक पटक जानकारी गराएको र काम गर्ने वातावरण बनाइदिन आग्रह गर्दा समेत बेवास्ता भएको भन्दै उनीहरूको आरोप समेत लगाएका छन्। उनीहरूले उपकुलपतिलाई नै सम्बोधन गरी सामूहिक राजीनामा दिएका हुन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। दक्षिण एसियाली फुटबल महासङ्घ साफ अन्तर्गत अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा हुन गइरहेको साफ अन्डर 18 च्याम्पियनसिपका लागि झन्डै 1,80,00,000 खर्च हुने एन्फाले जनाएको छ। हलचोक मैदानमा असोज 3 देखि 12 गतेसम्म हुने प्रतियोगिताका लागि दर्शकका लागि तोकिएको 200 रुपियाँको टिकटबाट आउने रकमसँगै अपुग रकम साफको अनुदानबाट जुटाउने एन्फाले जनाएको छ। नेपाल भ्रमण वर्ष 2020लाई समेत यो प्रतियोगिताको आयोजनाले मद्दत पुग्ने एन्फाले विज्ञप्ति मार्फत जनाएको छ। प्रतियोगिताको व्यवस्थापनका लागि एन्फाका उपाध्यक्षको संयोजकत्वमा मूल आयोजक समिति गठन गरी काम भइरहेको छ भने त्यसमा आवश्यक परे थप उपसमितिहरू पनि गठन गर्ने एन्फाले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। ब्राजिलको अमेजन जङ्गलमा भइरहेको आगलागीप्रति विश्व समुदायले चिन्ता प्रकट गरेको छ। विश्वकै ठूलो कार्बन स्टोरको रूपमा रहेको अमेजन
रेन फरेस्टमा आगलागी हुँदा ग्लोबल वार्मिङको समस्या बढ्ने उनीहरूको चिन्ता छ। यो आगलागीले अन्तर्राष्ट्रिय सङ्कट निम्त्याएको बताउँदै फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले आसन्न G7 को सम्मेलनमा यो सङ्कटलाई एजेन्डा बनाउन प्रस्ताव गरेका छन्। म्याक्रोको यो प्रस्तावप्रति ब्राजिलका राष्ट्रपति जायर बोल्सोनारो भने सहमत छैनन्। ब्राजिलको उपस्थिति नरहने सम्मेलनमा यो विषय उठाउनु भनेको विश्वका शक्ति राष्ट्रहरूको औपनिवेशिक सोच भएको उनको भनाइ छ। तीव्र गतिमा फडानी भइरहेको अमेजन रेन फरेस्टमा यो वर्ष डढेलो लगाउने क्रम अधिक भएको पछिल्लो तथ्याङ्कले देखाएको छ। तथ्याङ्क अनुसार अघिल्लो वर्षको तुलनामा यो वर्ष अमेजन जङ्गलमा डढेलोको मात्रा 85% बढेको छ। बोल्सोनारोले आफू सत्तामा आएदेखि किसान तथा काष्ठ व्यवसायीलाई अमेजन वन फडानी गर्न प्रेरित गरेको संरक्षणवादीको आरोप छ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। जनहित केन्द्रित काम नगरे सत्ता उल्टन सक्ने सम्भावना रहेको नेकपा अध्यक्ष दाहालको भनाई। कम्युनिस्टहरू अनुशासनहीन बन्दै कर्तव्यबाट पन्छिने प्रवृत्ति बढेको टिप्पणी। आफू र पार्टी अध्यक्ष बीच भएको भनाभनलाई गम्भीरतापूर्वक नलिन नेकपा नेता नेपालको आग्रह। श्रीमान श्रीमतीको घर झगडाको रूपमा बुझिदिन सुझाव। सरकारले गर्यो निजामती सेवाका करिब 80 वरिष्ठ सहसचिवको एकैपटक सरुवा। प्रशासनतर्फका मात्रै 50 भन्दा माथि। साफ अन्डर 18 च्याम्पियनसिपका लागि झण्डै 1 करोड 80 लाख खर्च हुने अनुमान। टिकटबाट नउठे साफको अनुदानबाट जुटाइने। र ब्राजिलको अमेजन जङ्गलको आगलागी प्रति विश्व समुदायको चिन्ता। G7 को सम्मेलनमा यस सङ्कटलाई एजेन्डा बनाउन फ्रान्सको प्रस्ताव।